आइपिओ परेन भनेर तपाईँ चिन्तित हुनुहुन्छ? अब नभर्ने भन्दै हुनुहुन्छ? धेरैवटा आइपिओ भरिसक्नुभयो, एफपिओ भरिसक्नुभयो, तर तपाईँलाई परेको छैन। कतिलाई परेको छ? किनभने पछिल्लो समयमा भाग्यमानीहरूले मात्रै आइपिओ एफपिओ पाइरहेका छन्। यसको एउटै कारण हो भर्ने सङ्ख्या बढ्नु र थोरै मात्रामा आइपिओ र एफपिओहरू थोरै किता मात्र खुल्नु। यी दुवै कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा पहिले आइपिओ भर्नेहरूले आइपिओ नपरिरहेको गुनासो गरिरहेका छन् र धेरैले सामाजिक सञ्जालमा अब चाहिँ आइपिओ नभर्ने, एफपिओ नभर्ने, जति भरे पनि पर्दैन भनेर लेख्नु भएको छ। म आग्रह गर्न चाहन्छु, हाम्रो काम भर्ने हो, भर्न छोड्नु हुँदैन। आइपिओ धेरैजनाले भर्नुहुन्छ, त्यसैले भाग्यमानले पाउने हो। आइपिओ निष्कासनको लागि 81वटा कम्पनी पाइपलाइनमा अहिले रहेका छन्। 81वटा कम्पनी नेपाल धितोपत्र बोर्ड 7 को अनुमति पर्खिरहेका हुन्। 7 को अनुसार होटलसम्मको 7वटा कम्पनी, जलविद्युत कम्पनीको 42वटा, इन्भेस्टमेन्टसम्म 3, उत्पादनसम्म 15वटा, माइक्रो फाइनेन्ससम्म 1वटा र माइक्रो इन्सुरेन्ससम्म 3वटा र अन्यसम्मको 11वटा कम्पनीहरू पाइपलाइनमा बसिरहेका छन्। अर्थात् यति धेरै कम्पनीको आइपिओ धमाधम आउँदैछ। हामीले पक्कै पनि भर्न छोड्नुहुन्न। कसो नपर्ला, आइपिओहरू धमाधम अब खुल्नेछन्। पैसा जम्मा गर्दै गर्नुहोस् र खुलिरहेका पनि छन्। तपाईँले आइपिओहरू आउँदै गरेको नयाँ पहिले वैदेशिक रोजगारीको लागि, त्यसपछि सबै सर्वसाधारणको लागि कतिवटा एफपिओहरू तपाईँले भर्नुभएको छ, आइरहेका छन्। भर्न नछोड्नुहोस्। पर्नेछ, तपाईँ हामी सबैलाई पर्नेछ। पैसा जम्मा गर्नुहोस् र यी आइपिओहरूले तपाईँ र मलाई मालामाल बनाउनेछन्।